गणतन्त्रमा पनि हामीले मानिदिएको एउटा राजा छ, फलको राजा आँप। सिजनको बेला तपाईले खाइरहेको गुलियो, रसिलो, स्वादिलो, खदिलो एउटा पूर्ण फल आँप सम्भवतः मधेसमा चुरेफेदीका रापिला बलौटे माटामा फलेको हुन सक्छ। त्यो आँप सप्तरीकी हीराकुमारीको हातले टिपेको पनि हुन सक्छ। पहाडसँग रिसाउँदै रिसाउँदै अनगिन्ती बसाइका बिसौनीहरू बिसाउँदै रामेछाप र सिन्धुपाल्चोकबाट सिराहा झरेका तामाङहरूको खेतमा फलेको पनि हुन सक्छ। वा हुन सक्छ त्यो आँप धनुषाका राम उद्गार महतोको बारीमा हुर्केको। तपाईले खाइरहेको आँपमा स्वाद र रस मात्रै होइन, अलिअलि पसिना हुन सक्छ, अलिअलि सपना हुन सक्छ, अनि अलिअलि मुस्कान। ढल्केबर बजारमा एका बिहानै आँपको मेला लागेको छ। गाउँ गाउँबाट आएका किसानहरूले थरीथरीका आँप सजाएका छन्। ढल्केबरबाट पश्चिमतिर बटेश्वर गाउँपालिकाको चित्रपुर गाउँ छ। चित्रपुरमा विचित्रसँग आँप फलेका छन्। चैत वैशाखको हावाहुरीले कलिला चिचिला झार्ने बेलादेखि सुरु हुन्छ आफै आँपको सिजन। रामुद्गार महतोको आँगनभरि आँपका थरीथरीका आइटम घाम ताप्दैछन्। तपाईको जब त्यो आँपको यति टुक्ला आयो नि, तपाईको यो टिपेर सानो सानो टिपेर तपाईको तलको झरेको आँप त्यो खराब नहोस्, त्यो खेर नजाओस् भनेर उसलाई चाहिँ हामी आमिल बनाउँछौँ। हामी त्यसलाई चाहिँ 4 फका गरिदिन्छु अनि त्यो घाममा यसरी बनाइदिन्छु। यो तपाईको 60 रुपियाँ किलो बेच्छ। अनि यो के काममा आउँछ? यो तपाईको यसको औषधि बन्छ। तपाईको पोखरा यो सबै सेलिङ हुन्छ तपाईको पोखरा। अनि यो तपाईको जब फेरि तपाईको ठुलो हुन्छ, बुझ्नुभयो? अब ठुलो भइसकेपछि कोसा जस्तो हुन्छ। तपाईको आँठी भन्दैन, आँठी कोया त्यो भइसकेपछि हामीहरूले के भन्छ, त्यो अचार बनाउँछौँ। अचार अनि यस्तो चाहिँ कसैको पाहुनाहरू कतैबाट आयो भने एउटा तरकारी जस्तो त्यो खुवाउँछु, एकदम मिठो लाग्छ। त्यो मिठो लाग्छ। त्यसपछि तपाईँको आँप दुईटा एकटा एउटा चाहिँ ठुलो पनि हुन्छ, पाक्न थाल्छ। पाकिसकेपछि तपाईँको यो यसलाई अमोट भन्छ। यो चुरासँग खान्छ, त्यसै पनि खान्छ। यो गुलियो हुन्छ। यो गुलियो हुन्छ, मिठो हुन्छ। नभए अहिले पनि खानुस्। यो कसरी बनाएको? यो अमोट यो गोलो गोलो सबै यो गोलो गोलो बनाएको यस्तो हो। एउटा कराहीमा आँपलाई उमाल दिन्छु। उमालेर चाहिँ यसको चाहिँ जुन माथिको जुन भाग हुन्छ नि, यो छाला हटाइदिन्छु। यो भो आँठी, यसलाई पनि फालिदिन्छु। नाङ्लो माथि यसरी राखिदिन्छु। अनि 4-5 दिन चाहिँ यसरी सुखाइदिन्छु। अनि सुखाएर तपाईँको एकदम टन्न यस्तो ल्याउनु त यस्तो सुखिसकेपछि यो झन् मोटो हुन्छ तपाईको। यसमा हाल्दै एकदम मोटो हुन्छ। यो तेल सेल लगाउँछु अनि हेर्नमा चिटिक्क राम्रो हुन्छ। यो 150 किलो बिकान्छ। त्यसपछि तपाईको अब आम धेरै पाक्यो। अनि पाकिसकेपछि के गर्छु, त्यो व्यापारी आउँछ आफै, एकैचोटि व्यापारीलाई पनि दिइहाल्छु। मलाई सुन्नु न, यो आँपको त सानो चिचिलादेखि पाक्दासम्म सबैको काम आयो। सबैको काम आयो हजुर, सबैको। अनि यो तपाईको यसलाई के भन्छ तपाईहरू? आँठी होइन, कोया भन्छौँ हामी। कोयालाई के गर्छु, यो कोयालाई एक ठाउँमा राख्छु। आउनुस् यता, आउनुस् यता आउनुस्। यो आँठी यो पनि बिक्री हुन्छ तपाईको। यो त सबै। अनि यो तपाईको पिसको 1 रुपियाँमा बिक्छ। ए हो र? अनि तपाईहरूले भन्नुहुन्छ अब यो आँठीको के हुन्छ त? यो आँठी तपाईको जति बगैँचा नर्सरी हुन्छ नि, अब नर्सरीको उत्पादन यसैबाट हुन्छ। तपाईको यति जुन आँपको बोटहरू रहन्छ यसैबाट हुन्छ उत्पादन। नयाँ बिरुवा यसैबाट उत्पादन हुन्छ।
अब रहिगयो यहाँ तपाईँको अब हामीहरू प्रदेशमा पनि जानकारी गरे कि हामीहरूको एउटा फ्याक्ट्री चाहियो। फ्याक्ट्री भने कस्तो जस्तै आँपको जुस हुँदैन अब जस्तै हामीहरू के कोकोकोला फेन्टा भयो तपाईँको ऊ के भयो त फ्रुटी आँपको फ्रुटी हुन्छ नि तपाईँको यसैबाट सबैको उत्पादन हुन्छ। अनि फेरि भन्नुहुन्छ यो आँपको छुल्का जस्तै छ यसलाई चाहिँ के गर्नुहुन्छ यो बोक्लालाई होइन फाल्ने होइन भैँसीलाई खुवाउँदाखेरि हेर्नुहोस् न भैँसीको शरीर ठिक्क पार्छ। अचार बनाउने छियै यामिन बनाउने छियै सोहीको मोट गाडको उसेनको यो आँप छ नि जुन यसलाई बजारमा लाग्दाखेरि किलोको 20 रुपियाँ मात्रै दिन्छ तर यसरी बनाउँदाखेरि 150 को किलो। यो अचारमा चाहिँ के हालेर बनाएको छ? यो अचारमा तपाईँको मसला सबै अहिले तेल दिएको छैन यो तपाईँ सुकिसकेपछि यसमा मात्रै तेल पर्छ अनि त्यो मोम जस्तो लाग्छ जस्तै मासु हुँदैन मोम जस्तो त्यस्तै यो पनि मिठो हुन्छ मिठो हुन्छ। यति तपाईको यति टुक्रा दिए भने यति चाखे भने त बाप रे कति राम्रो हुन्छ त्यो त स्वादै स्वाद आउँछ। नभए यो चाहिँ अमिलो त्यो मिठो तपाईको एक कुन्टल बनाउँछु 10,000 15,000 को कुन्टल त्यसै जान्छ तपाईको। त हामीहरूको मेन तपाईको बगैँचा पनि 4 बिघा छ धान रोप्यो भने 4 बिघाको 1 लाख पनि धानबाट पुग्दैन अनि 4 बिघाको तपाईको आँप बेचे भने त तपाईको 4-5 लाख रुपियाँ हुन्छ। यो चाख्नुहोस् भयो अनि सुन्नुहोस् न सर फेरि यो बम्बई भयो यो दशहरी भयो यसको स्वाद र यसको स्वाद अन्तर छ। कुन मिठो यो दुईटामा? यो बम्बई पनि मिठो छ यसमा चाहिँ के आँठी हुन्छ यसमा सानो यसमा सानो आँठी यसमा ठुलो आँठी जस्तै यो तपाईको कुखुरेमा भन्नुहुन्छ नि यो लोकल भयो अनि यो तपाईको ब्रोइलर भयो त्यस्तै हुन्छ। यो चाहिँ के हो यो गाडी यस्तो झिल्के गाडी? यो तपाईको बिहेमा जान्छ बेहुला बेहुली यसैमा बस्छ 2 घण्टाको तपाईको 10,000 15,000 रुपियाँ दिन्छ। यो नि तपाईँ के हो? 2 घण्टा हजुर यो पनि हाम्रो। अनि कहाँबाट ल्याउनु भएको यस्तो गाडी? यो तपाईको इन्डिया बोर्डरबाट ल्याएको छु। यसमा धेरै पैसा हुन्छ। हाम्रा एउटा छोरा यो हो बीएससी क्लियर हो उहाँ मास्टर हो स्कुलको मास्टर हजुर बीएससी मास्टर माविको हो उहाँ ऊ छोरा हजुर त्यो जेठो छोरा भयो 3टा छोरी जम्मा 5 वटा छ मलाई सबैले पढाउनु भयो सबै 12 क्लियर गरेर ठुलो ज्वाइँ डाक्टर त्यो माइलो मास्टर अनि कान्छी छोरीको त्यो ओभरसियर अनि जेठो छोरा उहाँ बीएससी मास्टर अनि कान्छो छोरा एसएलसी क्लियर गरेर त्यो पढ्ने नसक्ने नपढ्ने यस्तो कुण्डलिया जस्तो अनि मैले यही किनिदियो अनि यसैबाट 5 लाख रुपियाँ 6 लाख रुपियाँ दिइरहेछ। कमाउँछ यसले? कमाउँछ हजुर। ए 5 लाख 4 लाख रुपियाँ। जाउँ आउनु बगैँचामा जाउँ सर। यो तपाईको कलकतिया हो यो तपाईको दशहरी हो अनि यो चाहिँ तपाईको लास्टमा पाक्ने यो तपाईको अन्तिम साउनतिर साउन भादोतिर पनि जान्छ। यो तपाईको अब पाक्न सुरु गरेको छ। पाक्ने चाहिँ कसरी थाहा हुन्छ पाक्ने बेला भयो भनेर? यो तपाईँ रातो भइहाल्छ त्यही सुन्तोलाहरू सेउहरू हुँदैन अब यो पाक्ने बेला भयो त्यस्तै हो अनि रातो आइसकेपछि ल अब आँप पाक्ने बेला भयो यसलाई त अब टिप्नु पर्यो सेल गर्नु पर्यो बेच्नु पर्यो। किन्न चाहिँ को आउँछ आँप किन्न तपाईको व्यापारीहरू बाहिरको व्यापारीहरू तपाईको पोखरा भयो काठमाडौँ हो यहीँको पिकअप आम गइरहेछ नि काठमाडौँमा यहीँबाट गइरहेछ तपाईको खजाना भनेको यही हो। अनि तपाईहरुले यो आँपको खेती आँप बगैँचा कसरी सुरु गर्नु भएको भन्नु त मलाई पहिलेदेखि सुरु यसको तपाईको कृषि फोरम भन्ने छ नि यहाँ नक्टाझिल बोट दिन्थ्यो हामीहरूलाई ल अनि त्यहाँबाट तपाईको यो बिल दिन्थ्यो यस एउटा बोटको यति पैसा पहिले तपाईको 10 रुपियाँ 20 रुपियाँ एउटा बोटको लिन्थ्यो अहिले त झन् तपाईको 100 150 तपाईको सानोको अलग भाव हुन्छ ठुलोको अलग भाव हुन्छ अनि त्यही कृषि फार्मबाट ल्याएको अनि सबैजना रोप्यो। अब त्यसपछि चाहिँ सबैजनाले जानिसक्यो
अनि तपाईँको मोहतरीतिर इँटा टार भन्ने थियो, त्यहाँ चाहिँ तपाईँको नर्सरी खोल्यो। जस्तै तपाईँको हर्दीनाथ भन्ने छ जनकपुर, उता पनि नर्सरी खोल्यो। अब सिराहातिर नर्सरी खोल्यो। यस्तै प्रचार हुँदा हुँदै चाहिँ को बिस्तारै कतिजनाले साइकलमा पहिले तपाईँको मोटरसाइकल थिएन, साइकल थियो। यहाँसम्म लाहन त हेर्नु भएको छ, लाहनसम्म साइकलै लिएर बोट ल्याउँथ्यो यहाँदेखि लाहनसम्म झुन्डिएर। पहिले त कहाँ थियो मोटरसाइकल, पहिले त यो यस्तो बाटो थियो कच्ची, ऊ त भर्खर यता रोडहरू त भर्खर भएको छ नि। त्यो बिस्तारै ल्याउँदै आफ्नो चाहिँ यस्तो चाहिँ भविष्यको कुरा सोच्दै अनि यहाँ चाहिँ उन्नति प्रगति बटेश्वर 1 नम्बरमा यसरी भयो सर। सबैको जसको चाहिँ 5 कट्ठा घरारी छ उसको चाहिँ पक्कै 10वटा बोट छ। त्यो घर घरारी पक्कै 10वटा बोट छ। अब 10वटा बोट बेच्दाखेरि तपाईँको 10-20 कुन्टल आम हुन्छ। अब 10-20 कुन्टलको 20-25-40-50 हजार त्यसै भइहाल्छ। मैले चाहिँ सुरु गरेँ तपाईँको 5 कट्ठाबाट, अनि यसो खानपिन राम्ररी पुग्छ भनेर अनि त्यसपछि चाहिँ फेरि 5 कट्ठा लगायो। त्यसपछि चाहिँ व्यापारीहरू आयो। आहा मजाले पैसा हुन्छ यसमा। कस्तो लाग्छ तपाईँलाई यसरी लटरम्म बोटभरि आँप फलेको देख्दा? अलिकति यो फलेन भनेदेखि अलिकति मन छोटो हुन्छ। अलि फल दियो भने अलिकति अब यो थाहा पाउँछु फल दियो भने मेरो बालबच्चाहरूलाई मलाई पनि सुख हुन्छ भनेर। अब मेन कुरा त पैसा हो, किसानको लागि त मेन कुरा पैसा। पैसा भयो भने त जे पनि गर्न सक्छ। अब पैसै भएन भने केही हुन सक्दैन, केही हुन सक्दैन। त पैसा के भन्छ हरियो वन नेपालको धन। अब यस्तो चाहिँ फलेको छ हजुर। अब यो त पैसै हो, यो पैसै हो नि। पैसो म त्यो करेटमा लायो, व्यापारीले काठमाडौँ सेल गर्यो, पैसैले हो। मेहनती त सबैले गर्नै पर्छ। अब मलाई नै 60 वर्ष भयो अनि काम त केही न केही गर्नुपर्छ। यो रगत जुन छ त्यो त सञ्चालन त भइ नै रहन्छ। अब रगतैलाई जाम गरे भने त केही हुँदैन, केही हुँदैन। आँपकै जङ्गल हो सर। त्यही भएर यहाँ बाँदर धेरै आउँथ्यो कि, उसलाई बाँदरलाई भगाए। कसरी भगाइयो? चना किने, केरा किने र बदाम हुँदैन त्यो किने अनि एउटा चाहिँ बाकस बनाएर त्यसमा फसाएर मजाले जिपमा लोड गरेर जङ्गल पुगायो। ए हो र? सुरक्षित साथ पुगायो। अनि आउन छोड्यो बाँदर? आउने छोड छैन, एउटा दुईटा छ, एउटा दुईटा छ। अनि एउटा हामीहरूको के भन्छ नीलगाई भन्ने छैन सर, उनीहरूले हैरान गरिरहेछ अहिले चाहिँ। अनि मन्त्रीहरूलाई यसो सिडिओहरूलाई वनमा गएर यसो भन्छु यसलाई चाहिँ कहाँ पठाउनु पर्छ तपाईँहरू लगिहाल्नुहोस्। उसले के भन्छ हामीहरू कहाँ लगा नभए हामीहरूले आदेश दिनुहोस्, यसलाई चाहिँ कसरी भगाउनु पर्छ के गर्नुपर्छ। त उसले आदेश पनि दिँदैन। अनि नीलगाईले चाहिँ के गर्छ आँपलाई? यो सबै आँपलाई त्यो टिपेर खान्छ। नीलगाईले आँपै टिपेर खाइदिन्छ? आँप टिपेर खान्छ। अब यतातिर त धेरै होला नीलगाईले है? हजुर। दिउँसै पनि देखिन्छ? दिउँसै। अहिले हेर्नुहोस् न सर, हिँड्नुहोस् सर, यही यसैमा 50वटा देखाइदिन्छु। आँपको रुख हेरेर पनि चिनिन्छ? म त चिनिन्छु सर। कसरी? म त विभिन्न प्रकारको 80 प्रकारको हुन्छ आँप। तपाईँको जति प्रकारको माछा हुन्छ धान हुन्छ त्यति प्रकारको पनि आँप छ। अनि तपाईँ कति प्रकारको आँप चिन्नुहुन्छ? म त मोटामोटी 50 प्रकारको चिन्छु। जस्तै यो आँपलाई तपाईँहरू के भन्छ? हामीहरू केरवा आँप भन्छौँ यसलाई। केरवा? यो आँपमा चाहिँ 2 प्रकारको हुन्छ। एउटै रुखमा 2 प्रकारको? यहाँ हेर्नुहोस् यो केरवा भइगयो, अनि यो मालदा हेर्नुहोस्। अनि हेर्नुहोस् यहाँ जुन बिज्जु हुन्छ नि, यहाँ बिज्जु लगाएको छ हेर्नुहोस्। यसमा चाहिँ अब जस्तै यो 2टा बोट छ आँपको, जे आँठीको भने न यसरी चाहिँ जोइन्ट गरिदिन्छ यसलाई। सानो बिरुवामै? सानो बिरुवामै यसरी जोइन्ट गरिदिन्छ। अनि यो जुटिसकेपछि यसलाई चाहिँ तोडिदियो भने यही आँप आउँछ। तर यसमा चाहिँ यो तोडेको छैन हेर्नुहोस्, यो तोडेको छैन। अनि त्यो यो भइगयो मालदा, यही भइगयो केरवा। यो तोड्नु पर्ने, यो चाहिँ केरवा भयो, जुन तोड्नु पर्थ्यो। यस्तै हैन, यो मालदा भयो। यो मालदा भयो, त्यो भयो। मेन कुरा एउटा केरवा एउटा मालदा। अनि एउटैमा 2 थरी फल्छ? फल्छ। साथीहरू बस्ने ठाउँ।
अब यहाँ अलिकति केही मतलब खानपिन यसरी त्यो विश्राम गर्नका लागि के भन्छ यस्तो घरलाई? अब यस्तै सानोतिनो एउटा हामीहरू झोपडी भन्नुहोस् न, खोपडी झोपडी हामीहरूको ठेठी मधेसी भाषामा खोपडी झोपडी त्यही हो। यो बगैँचा तपाईँको हो? हेर्नुलाई मात्रै राखेको छ। जातको मुसहर हो, सिराहा घर हो उहाँको। अब सिराहाको पार्टीले ल्याएको छ। कतै तलब दिने हो? 10,000 यसरी हेर्नु है, 10,000 रुपियाँ महिनाको दिन्छु भनेर खानपिन सबै दिन्छ। अनि 10,000 रुपियाँ स्टाफ भनौँ, स्टाफ हो। जस्तै होटलहरूमा स्टाफ राख्दैन। आम हेर्दाखेरि पनि घाँस काट्यो भने ऊ हेर्दा छ, कोही आम टिप्यो भने ऊ हेरेको छ, कसैले तोड्नु नै सबै हेर्ने घुमेर। हजुर सबै कहाँ सक्छ? अब उहाँ बुढो मान्छे यसरी हेर्नु, कहाँ निलगाईले के खान्छ, कसले घाँस काट्छ, कसले आँप फेरो। हेर्नुहोस् अहिले घोडगाधा निलगाई कता छ? घोडगाधा म देखाइदिन्छु। लु जमिन घोडगाधा लखट्न जाउँ अब। घोडगाधा यसैमा होला सर। मान्छेलाई हान्दैन घोडगाधाले? के गर्दैन? आफै फुत्त भाग्छ। ए ल फुत्त भाग्छ। यस्तो हुन्छ नि, हात्ती जस्तो हो। त्यो सानोदेखि लिएर यस्तो हुन्छ, टापै टाप। आउनु सर। के हो त्यो? घोडगाधा त्यही हो, निलगाई। एउटा यस्तै छ, हान्दैन। आहा अहिले 2टा मात्रै छ। यतातिर त कति होला सरी। यो केरवा हो। केरुवा नै हो? केरवा हो सर। केरुवा भने चाहिँ केरा जस्तो लामो हुने भएर हो कि के हो? त्यही हो, केरवा जातको हो यो। केरवा जात कलकतिया त्यो हो। ए कलकतिया। आँपको जातको नामहरू भन्नु त। 1 नम्बरमा तपाईँको बमोई तपाईँको 4-5 प्रकारको हुन्छ। एउटा नजरा बमोई, एउटा डोमा बमोई, एउटा तपाईँको सेतो बमोई, एउटा तपाईँको कालो बमोई। जस्तै 5 प्रकारको एउटा बमोई भयो। मालदा भनेको एउटा तपाईँको मालदा हो, एउटा हटिया मालदा हो, एउटा तपाईँको नजरा मालदा पनि हुन्छ। जस्तै दशहरीमा एउटा दशहरी भयो। अर्को जातको एउटा दशहरी हु भन्ने छ। हु भनेको यो ठिक छ रे, यो भन्दा यो जातको दशहरी हु भन्ने पनि हुन्छ। तपाईँको एउटा कलमी, त्यो सानैदेखि फल्छ। कलमी कलकतिया भन्छ उसले। अमरपालीमा तपाईँ एउटा अमरपाली भयो। अनि एउटा तपाईँको नअम्रपाली भनेको तपाईँको होइन, यो ठिक छैन। भनेको यो ठिक छैन। अमरपालीमा पनि 2 प्रकारको हुन्छ सर। यो केरवा भइगयो। केरवामा पनि 2-3 जातको छ। एउटा तपाईँको भदैया आँप भयो। त्यो भदौमा पाक्छ, तर त्यो तपाईँको आसिनसम्म कार्तिकसम्म जान्छ। उसलाई के भन्छ? बरमसिया। अब जस्तै तपाईँको बिज्जु हुन्छ। अब बिज्जुमा तपाईँको 4-5 प्रकारको हुन्छ। एउटा यत्रो बिज्जु हुन्छ, तपाईँ रातो हुन्छ, खानामा मिठो हुन्छ। तपाईँको एउटा यत्रो बिज्जु हुन्छ, तपाईँको त्यो खानामा न मिठो लाग्छ न त्यति लाग्छ। केही न कामको आँप। कुनै तपाईँको स्यौ सन्तोला हुँदैन। यो अमिले छ, यो जातै नराम्रो छ। त्यस्तै पनि छ आँपमा। हजुर लालमोहन एउटा आँप हुन्छ। लालमोहन भनेको सबभन्दा रातो हेर्ने लालमोहन रे उसको। जस्तै त्यो मिठाईमा भन्दैन, मिठाई लालमोहन डल्लो। त्यो कालोवालाले लालमोहन भन्छ र सेतोवालालाई होइन सेतो खाले दो भनेर। खानुमा एकदम त्यो ठिक हुन्छ। यो कलकतिया हो। के हुन्छ तपाईँको कलकतिया आँपमा तपाईँको वेट धेरै दिन्छ। यसमा मनी धेरै दिन्छ। पैसा धेरै हुन्छ। यसमा तपाईँको पैसा धेरै हुन्छ। अनि जस्तै यो दशहरी भयो नि, यो कम फल्छ। अब धेरै धनी मनीले चाहिँ तपाईँको मालदा र बम्बई खान्छ। किन? त्यो मिठो हुन्छ रे, त्यो स्वाद हुन्छ रे। अनि जसले त्यति पैसा छैन भने त्यो कलकतिया किन्छ। 100मा तपाईँको 3 किलो भयो। त्यो कलकतिया दिन्छ भने 100मा तपाईँको 1 किलो बम्बई दिन्छ अथवा मालदा दिन्छ। 1.5 किलो दिउला। अब गरिब मान्छेहरू कता जान्छ? अब सबैजनाले चाहिँ खसिएको मासु खान्छ भने कुखुराको मासु, यो ब्रोइलर कहाँ के हुन्छ? त्यस्तै हो। खानेमा पनि बम्बई र मालदा चाहिँ खसी भयो, कलकतिया चाहिँ ब्रोइलर भयो। सर त्यही हो। मिठो त मिठो त्यही हो। अलिकति अब ब्रोइलर खाँदाखेरि
स्वादै आउँदैन लोकल कुखुरै भनौँ अलिकति त्यसमा स्वाद आउँछ त्यही हो आलुको चोखा जस्तै बोइलर भइगयो अब उनीहरू एकदम गरिब मान्छे तर आँपको बोट त छ नमस्ते अनि अहिले के गर्न आउनु भएको खसेको टिप्न कति लगाउनु भएको छ आँप तपाईँले एक बीघा आया नहीं 7 कट्ठा है बुझाया गाछी अमौट बनेबे बेचबे एगो दुगो खेत अनि कहाँ लगेर बेच्ने नि यो आम बजारमा को जान्छ बेच्न बुहारी सबै सरकार घर गधा पठा देलकै बानर पठा देलकै सब खा ले त्यही हो घर गधारले बानरले सबै कुछ हुआ दे है कति करू सटा बिल्ठवा बना देलकै घर गधा जत्ते दूरा घर गधा पोबै सटा आम टिप्ले घोडगधाले भेट्ने जति सबै खाइदिन्छ सबै खान्छ जो खाए सरकार नै मारू नै गोली लगाऊ नै दबाई छिटक मारू नै गोली बन्दुक ठोकू त कना का हम सुन गरीब आदमी कति खाकर जीवे देशैभरि नाम कमाएको लाहानको आँप लाहान बजारमै चाहिँ फल्ने होइन कमला तरेपछि नै राजमार्ग उत्तरतिरका गाउँ बस्तीहरूबाट सुरु हुन्छ आफै आँपको जङ्गल धनगढीमाई नगरपालिकाको 0 माइल भन्ने ठाउँबाट उत्तरतिर बाक्लो तामाङ बस्ती छ कुनै बेला खाना लाउनको दुःखले झन्डै रित्तिएको यो गाउँलाई खुसी दिएको छ आँपले काठमाडौँतिर मेरो घर चाहिँ सिरा हो भन्दाखेरि त सिरामा पनि तामाङ छ र पहाडी छ र भन्ने खालको चाहिँ प्रश्न उठ्छ क्या हामी राम्रो सङ्ख्यामा छौँ यहाँ प्रायः हायोदेखि तपाईँको चाहिँ माथिल्लो बेड झ्याप्पै प्रायः मगर तामाङ मगर छ्यासपिस बस्ती चक्ला एकदम ठुलै बस्ती छन् क्या अब कसैको पुर्खा तपाईँको चाहिँ रामे साहब कसैको तपाईँको चाहिँ दोलखा हुँदै हामी झरेका छौँ उदयपुर हुँदै झरेका छ कतिपय पुर्खाहरूलाई दुःख थियो होला त्यो बेला उता तराई झर्दै यहाँ आइपुग्यो होला तर पुर्खाहरू झरिसक्दाखेरि यहाँ तपाईँको चाहिँ पूर्ण रूपले बसोबास गर्ने ठाउँ थिएन यहाँ पनि जङ्गलै थियो त्यो बेला पनि हामी बसेको ठाउँ जब्द जङ्गल भन्छ क्या जब्द जङ्गल त्यो जब्द जङ्गलले पनि जब्द मुछोडा भन्छ त्यसलाई त्यो फडानी गरेर नै पुर्खाहरू बस्नु आयो यहाँ बस्ने योग्य बनाएको आफैले कसैले बनाएको ठाउँमा आएर बसे टप्प आएर बसेको होइन उहाँहरू कतिपय साथी हामी पहाडतिरबाट चाहिँ किबटबाट झर्नेहरू चाहिँ अलमपुर भयो यता आन्ध्र भुने के भन्छ त्यतिखेर बाजेको पालामा झरे रहेछ यहाँ मात्र 2 पुस्ता भयो त्यहाँ 3 पुस्ता भएछ त्यो पुरानो मुसर्ने भन्ने अनि पहिला पहाडबाट चाहिँ किन झरेको रहेछ नि यता केही मतलब दुःखले पीडाले पनि होला महाभारत कटेर मुङलान धस्यो भनेपछि महाभारत टपेपछि मुङलान भन्दो रहेछ अब कुनै दुःखले होला या कुनै मतलब त्यसमा सजायको रूपमा चाहिँ निस्केको होला धेरै त दुःखै पाएर हो सुख खोज्दै आएको सुख खोज्दै अब कहाँ जाने अब त्यहाँ पनि साङ्ग्रियो जग्गा जमिन त बढ्ने त होइन सङ्ख्या बढ्दै गयो अब कहाँ जाने त त्यो कमिलोको ताँती जस्तो त हो नि कमिलोको गुँडो पनि धेरै कमिलो भएपछि अरू ठाउँ रोज्छ नि त्यही त होला नि त्यहाँको सबै साथीभाइ आएर चाहिँ एका सगोलमै यो जङ्गल फडानी गर्यो त्यसपछि हिस्सा लायो 1.5 बिघा हिस्सा परेछ अहिले पनि त्यो कित्तलाई भाइफाँटे भन्छ यो कित्तलाई भाइफाँटे भन्छ हाम्रो चाहिँ बुवालाई यो फाँट परे रहेछ ए भाइफाँटे भाइफाँट लगाएछ सम्पूर्ण गाउँको मान्छेहरूले भागबण्ड लगाएछ जति फाँडे त्यति बाँडे बाँडे कति सालतिरको कुरा यो 7 सालको कुरा 7, 8 साल 9 सालदेखि चाहिँ बसोबास भएछ त्यो बेलामा त यहाँ वरिपरि अरू बस्ती पनि पातलो थियो होला थिँदै थिएन बस्ती नै थिएन नि के अरे यो भर्नेनी भन्ने ठाउँ कैलाशपुर भन्ने छ अहिले हाम्रो 13 नम्बर वार्ड 9 सालभन्दा पहिलेको बस्ती रहेछ त्यो यहाँ फेरि यो जयपुर भन्ने चाहिँ तल यो रोडदेखि तल मैथिली समाजको चाहिँ बस्ती हो महतो यादव त्यो पनि पुरानो बस्ती कुनैसँग मिलायो कोहीसँग आफन्त बनायो यसरी चाहिँ सहयोग गरेर यो बस्ती राखेको रहेछ अहिले पनि मितेरी साइनो छ तपाईहरुको तल यादव समुदायहरु हामी यो समुदायसँग त हामी अहिले पनि हामी काका बडबाउ बाजे भएर नै यो गाउँमा हाम्रो झन्डै 10% मधेसी मुलुक छ तर हामीले हाम्रो भाषा हामी बिर्सिसक्यो तर उहाँहरूले हाम्रो भाषा मजाले बोल्नुहुन्छ हो र भने बाजे बजे बजु अहिले भएको 10%ले चाहिँ हामीसँग बोल्दा चाहिँ कहीँ बाटोमा भेटाए पनि हाम्रै भाषा युज गर्छ माने तामाङमा बोल्छ तामाङमा मजाले तामाङ है कस्तो मिठो सम्बन्ध रहेछ त यति सम्बन्ध नि मतलब एकरति फरक पनि छ चाडबाडमा आउने जाने पनि हुन्छ सबै हुन्छ खान पियान सबै हुन्छ यो ठाउँ चाहिँ कस्तो थियो बुवा पहिला तपाईले देख्दै यो ठाउँ उजाड भनौँ न सुरुमा नयाँ फडानी हुँदा चाहिँ नयाँ माटो हुँदा चाहिँ यहाँ चाहिँ त्यो पत्ताहरू कुहेको पत्ताले चाहिँ बाली भयो केही वर्ष बाली भयो मुख्य बाली त्यतिखेर दलयानको रूपमा चाहिँ गद
बुवाले मात्रै यहाँ 60-70 क्विन्टल उब्जाउँथ्यो। त्यो गाई गोरु त त्यो दुहुना भैँसी त बारीमै छोडिदिन्थ्यो। खेती खोला गर्दै गएपछि मलिलो माटो बग्दै गयो, तलतिर ओह्रालो लाग्यो। अब यसको 1 फिट 1.5 फिटमा मात्रै यो ढुङ्गा छ तल। अब यो ह्रास हुँदै गयो, बाली नाली मतलब उब्जिनै छाडिसक्यो। त्यसपछि मैले यो आम सुरु गरेँ। कति फल्दो रहेछ है आप? अहिले मैले चाहिँ 9 बिघा चान्चुरमा चाहिँ सालको चाहिँ 18 लाखले दिएछ। 4 सालको लागि 72 लाखमा दिएछ। 1 बिघालाई 2 लाख दिन्छ। सबै खन जोत औषधि मुलो सबै उसैको। हामीले सबै हार्ड क्यास मात्रै लिने हो। अनि किन यो ठेकदारलाई दिने चलन भएको? होइन, त्यो यो के छ भने एउटा कुरा समस्या के भने मेन पावर। अब यसमा फेरि अर्को आएको एउटा डेमेरिट के आएको छ भने बाहिरको ठेकदारहरूले कुन केमिकल ल्याएको छ रुखलाई नफल्ने रुखलाई पनि फलाउने। किनभने रुखको चाहिँ के रहेछ भने सिस्टम चाहिँ नियम चाहिँ के रहेछ भने 1 साल फल्यो भने अर्को साल बार्छ। त्यो औषधि विषादी औषधि हालेपछि यिनीहरूले त्यो औषधि जुन जरामा युज गर्छ झोल, त्यो इन्डियातिरबाट मगाउँछ यिनीहरूले। त्यो औषधि यस्तो औषधि रहेछ, यति हिट दिँदो रहेछ कि यो नफल्नु पर्ने रुख पनि यो हाँगाबाट पनि मजा आउँछ, फुलाउँछ। त्यसपछि यो कलस नफाल्ने, यसको नयाँ पत्ता फाल्नु नपाउने। त्यो राम्रो कि नराम्रो त? त्यो त एकदम 3 साल लगातार त्यो औषधि हाल्यो भने 4थो सालमा रुख सुक्नै पर्छ, मर्छ रुख। त्यो गतिलो मतलब उसलाई एक्सेस त्यो अब त्यो क्षमता भन्दा बढी जबरजस्ती फलाएको। यहाँ आँप नभए त खाना लाउनै गाह्रो हुन्छ। समस्या हुन्छ यो त। त्यो एकदम समयमै बुद्धि पुग्यो। यो चाहिँ नगरेको भए यहाँको मान्छे यो तामाङहरू कहिले नै त्यो इन्डियामा चाहिँ अर्का भारी बोक्नु जानु पर्थ्यो, विस्थापित हुन्थ्यो नि। जग्गा जमिन बेचिन्थ्यो गिट्टामा। यसरी अहिले चाहिँ रोडको लागि गिटी चाहिन्छ। अब यहाँ अहिले यो रोडले गर्दा बेलामा यो हाइवेले गर्दा चाहिँ गिटी चाहिँ बिक्री हुन्छ। अहिले यो 1 कट्ठा जमिनको गिटी बेच्यो भने 3 लाख 2.5 लाख 3 लाखको गिटी बेचिन्छ भनेपछि कमसेकम 150 फिट तल खन्छ, 100 फिट तल खन्छ, जमिन त बिग्रियो। अब चुरिएको चाहिँ एकदम उत्खनन ज्यादती भइरहेछ। गिटी बेचेर चाहिँ भदभुङ्ग पारेछ, झन् डिजल भयो, झन् पानी हराउँदै गयो। हाम्रो योभन्दा तल ताल थियो, मोथे ताल भन्थ्यो, त्यहीँबाट गाउँलेले पानी खान्थे। अहिले त्यो त्यहाँ चाहिँ जोरुवा जस्तो कि सालभरि नै पानी बगिरहन्थ्यो। अब यो एरियाको मान्छे पुरै वस्तु लगेर त्यहाँ वस्तुलाई पानी खुवाउने, आफू पनि नुहाउने, पानी पिउने पानी भरेर ल्याउँथे त्यहाँबाट 2-2.5 किलोमिटर पर। अहिले त्यो ताल पुरै सुकेर त्यो सर्बी नै सुक्यो। आँगन फराकिलो, कुखुरा कति धेरै पाल्नु भयो? जङ्गलभित्रको गाउँ जङ्गलभित्रको गाउँ हो। जुन ठाउँमा गर्मी छ त्यही ठाउँमा आँप खानुपर्छ। ऊ त बाल्टिन बाबाले बोल्यो छिटो। तपाईँ यहीँ जन्मिनु भयो यही ठाउँमा? जन्मिनु म यहीँ। तपाईँको पनि आँप बगैँचा छ? कति छ नि? धेर छैन, मलाई त 3.5 बिघा। 3.5 बिघा? ए घरै पछि आँप रहेछ है यहाँ त? अनि खेती नै यही, यहाँको विशेष खेती नै यसकै आम्दानीले भर्छ। खाने पिउने, विद्यार्थीले दिने गर्ने सबै। पहिला चाहिँ कस्तो थियो आँप नहुँदा? त्यहाँबाट पानी ल्याउनु पर्थ्यो, धान कुट्नु पर्थ्यो, जातो पिर्नु पर्थ्यो। भनौँ रात 24 घन्टै कामै काम। सिर्फ अन्त काम चाहिँ होइन, खाने काम मात्रै नि। अब खाने पानी जोड्नु पर्यो, खानेकुरा बनाउनु पर्यो, काम त त्यति नै। फेरि पकाएर भर्ने अन्त उपाय काम थिएन। अहिले यसले चाहिँ के बतायो भने अन्त काम गर्नु मौका पाइयो। आँपले चाहिँ अन्त काम गर्नु मौका पाइयो। आँपलाई यसै आनन्द। अब सिर्फ यहाँ के गर्छ भने कतिले चाहिँ आफूले जो गोडमेल गरेर गर्छ, कतिले चाहिँ ठेक्का लगाइदियो। ठेकदारहरूले नै लु तिम्रो गोडमेल गर, यति भयो यसको दाम। प्रायः ठेकदारलाई नै दिने चलन हुँदो रहेछ है? हाम्रो पहाडे मुलुकको त्यति मेहनत गर्नु खोज्दैन। उनीहरू यो फलफुलको लागि बडा मेहनती हो। अहिले जो ड्युटी दिएकै छ, 3 महिना ड्युटी दिन्छ। के ड्युटी दिन्छ भनेपछि मान्छेले आँप चोर्ला। अब फलफुल अहिले टिप्दाखेरि दिन पानी परे पनि त्यो बसिरहनु पर्छ।
कुरेर भने अहिले ऊ केही हेर्दैन, परिवार सर केही हेर्दैन, उसको अहिले मेन अब यत्रो लगानी लगाएको थियो बेचारा। अब त्यो लगानीबाट आम्दानी नै आफू खाने हो। तपाईँले आँप लाउनु पर्छ भनेर चाहिँ कसरी सिक्नुभयो? हामीले पहिले खानाको लागि बिरुवा जयनगरबाट ल्यायो। जयनगरबाट 5-6वटा गाछी मेरो बुवाले ल्यायो, रोप्यो। त्यहाँदेखि पछि आएर नक्टाजीबाट ल्यायो। त्यहाँ कृषि फर्म छ जनकपुरदेखि यतापट्टि महिनानगर, त्यहाँबाट ल्यायो, बगान सुरु गर्यो। त्यहाँबाट केही आम्दानी देख्नु थाल्यो। अब यहाँ खेती गर्दै थियो, अब सबैले बिरुवा लाउनु थाल्यो। यो भन्दा खेती भन्दा आफमा अहिले फाइदा छ नि। 1 कट्ठामा हामी 3टा बोट 4वटा बोट हाम्रो लाउँछ। 3-4वटा बोटमा केही नबिके पनि त एउटा सस्तो दियो भने 5,000को गोटा जान्छ। एउटा बोट बिक्री हुन्छ भने 4 भने 20,000 कट्ठामा त गयो त। ठेकदार पनि खुसीले लिने, उसले पनि फाइदै फाइदा। आफको खेती गरेर एउटा गुण के भयो भने छोराछोरी पढाउने मौका पाइयो। आफको खेती नगरेको भने अहिलेसम्म यो अखाड यस्तो जान बस्ने थिएन। अब 75 वर्षको उमेरको मान्छे यो उमेर त खर्दा त खिन्थ्यो नि। अहिले त इन्डियामा त 80 रुपियाँ आइसी छ। 80 रुपियाँ कति लो भन्नुहोस् त। अहिले इन्डिया छिरिरहेछ यो नेपालको आँप। जब इन्डियामा सस्तो आँप हुन्छ फेरि नेपाल पठाइदिन्छ तिनीहरूले। जब नेपालीहरूले भित्री आयो कि नेपालको भाउ मतलब आँपले त्यो भाउ पाउँदैन। इन्डियाको आँप पनि रोकिदियो भने हाम्रो नेपाललाई पुग्ने आँप नेपालमा त छ, भाउ पनि किसानले राम्रै पाउँछ। तर बेला बखत यिनीहरूले के गर्छ भने 12 चक्के र 18 चक्केमा एकैपल्टमा बल्खुमा पुगाइदिन्छ। मोरहरूले बोर्डरबाट छिराएर बजार भद्र गोल पारिदिन्छ। थोरै 15 दिन मात्रै यसलाई चाहिँ हामीले राख्न सक्यो भने सञ्चित गरेर त्यसको लागि शीत भण्डार भइदिएको भए राम्रो आम्दानी कमाउँथ्यो। असार महिना असार 30 गतेसम्म माल राख्न पायो भने त सकिने, त्यसको भावै बेग्लै हुन्छ क्या। यो बगानले किसानलाई मात्रै पालेको छैन कि त्यो नहुने किसानलाई पनि पालेको छ। किनभने जब यो फल लाग्छ नि मतलब 50 ग्रामको साइज भएपछि हावाहुरीमा खसेको जति आँप नहुने गाछी नहुनेहरूले सबै त्यो बिच्छ। अब त्यसलाई चाहिँ छुल्का छिलेर सुक्टी बनाउँछ। सुक्टी सबै इन्डियामा त्यो 70-80 त्यो मतलब खटाइ बनाएर बोराका बोरा प्याकेट गर्छ। त्यो इन्डिया सालमा उनीहरूले मात्र 1.5 लाखको बेच्छ भनेपछि 1 लाखको अनाज किन्यो भने त उसले 6 महिना वर्ष दिनको त उसको परिवार चल्छ। बिस्तारै फेरेको यो गाउँ पहिला यस्तो थिएन नि सर। यहाँ पहिला त तपाईँको चाहिँ खपडा हुन्थ्यो कि टालीको घरहरू हुन्थ्यो। यो वैकल्पिक रूपमा हामीले यो आँपले लियो। यो आँप यदि आँप खेती नभइदिएको भए यहाँ जनजाति बस्तीहरू लगभग खाली भइसक्थ्यो होला। सिँचाइ त बिल्कुलै थिएन, यहाँ विकल्प थिएन उहाँहरूसँग। कि त यो गाउँ छोड्नु पर्ने भयो कि त चाहिँ पानी भएको ठाउँमा जानु परेर बस्नुपर्ने भयो, जहाँ खेतीपाती हुने ठाउँ। यो पनि नभइदिएको त्यही बेला हामी पक्कै पनि हाम्रो पुर्खाहरू यहाँबाट यो बस्ती छोडेर जान नै पर्थ्यो होला। हामी अहिले कहाँ हुन्थ्यो होला थाहा छैन। धन्न यहाँ बसेपछि हामी 500 पुस्ता हामी यो बस्तीमै छौँ अहिले होइन। यो गाउँमा चाहिँ मधेसी समुदाय चाहिँ छैन? छन्। यो गाउँमा चाहिँ थोरै छ। खालि चाहिँ हामी पनि यो भौगोलिक हिसाबमा हामी त मधेसी नै हौँ होइन। अब चाहिँ जाति हिसाबमा हामी तामाङ भए पनि अब चाहिँ चेहराले हामी चाहिँ पहाडी देखे पनि तर हामी चाहिँ मधेसमै छौँ, मधेसी नै हो हामी यहाँको। लासो फाफुल्ला ठुलो बगैँचा मालिकको घर यो। आमा के गर्दै हुनुहुन्छ? के गर्नु बसाइ। कति राम्रो घर तपाईँको? घर राम्रो, पैसा नभएर ऊ त्यतिकै उहिले घर राखेको छ। यो उहिलेकै त राम्रो नि। 12 बिघा भन्दा बढी छ उहाँहरूको। आँपै हो अनि के भन्छ आँप बिक्री भएपछि अनि चामल दाल तरकारी सबै किन्नु पर्यो, खानु पर्यो। पहिला आँप नलाउँदा चाहिँ दुःख थियो? साह्रै दुःख नानी त्यतिखेर त पानी पनि थिएन। अब त्यो हलो जोत्नेलाई पनि त्यो तलब पनि दिनु नपुग्ने छर्यो। अब 6 बिघामा 400 गर्दाखेरि 1 कुन्टल पनि नहुने। अहिले त हलो पनि जोत्नु परेन, त्यही आँपको पैसा आयो। वर्ष दिन अब हेऱ्यौँ हामी कहाँबाट जनचेतना जागेछ बाबु हामीलाई यहाँको मुसर्ने बासीलाई। यो 200-150 भन्ने कट्ठा थियो है बजे म आउँदा पनि 16 वर्षमा आइपुग्दा त्यस्तो सुनेको थियो र त्यस्तै रहेछ। मोर भूमि पनि रहेछ
अनि अब कहाँबाट अब त्यस्तो हौसला पनि आयो गाछी रोप्ने पानी पनि थिएन बाबु आयो अनि गाछी रोप्यो धेरै दुःखी थियो यहाँको किसानहरू अहिले अलिकति आँप फलेर बच्चालाई पढाउने बाँकी ढिकी खाना खर्च त्यही आँपले गरेको छ तर अब हाम्रो चाहिँ के सोच छ भने बाबु ठेकेदारले नाना थरीको औषधि लाएर आँपले त पक्का नै 1 साल त बार्छ नै गाछी त रोप फल्दैन तर यहाँ नाना किसिमको औषधि लाएर चाहिँ फलाउने नै पार्छ अनि तपाईँहरूले ठेकेदारलाई नदिकन आफैले बेच्दाखेरि बढी दाम आउँथ्यो होला नि त आउँथ्यो होला नि बाबु गर्ने मान्छे नभएपछि नसकेपछि के गर्नु सक्छ र किसानले लाने हामीसँग त्यति खुबी छैन त्यही भएर बाध्य भएर दिनुपर्छ अनि अलिकति बुद्धि ज्ञान हुने यहाँ नाति हुनुहुन्छ ए बाबु अगाडि बढेर यसो यत्रो कृषक किसान हामीको आँपको बिरुवाको भइसक्यो यसो केही गर नै भनेर बेला बेलामा चाहिँ म भन्ने गर्छु हो कि होइन नाति अनि तपाईँहरूको यहाँको आँप कति रुपियाँ किलोमा बिक्री हुन्छ कहाँ कहाँ पुग्छ तपाईँहरूलाई थाहा छ त बाबु त्यस बारेमा केही थाहा छैन थाहा छ त नाति के गरेर किसानले त्यो ठेकेदारले लान्छ त्यो थाहा दिँदैन हामीले किसानको जुन आँपको बगैँचा जुन छ जुन ठेकेदारलाई जिम्मा दिएको उसले चाहिँ कसरी फलाउँदैछ बढी भन्दा जस्तो किसानले हामीलाई त माया हुन्थ्यो नि त हामी लगाएको बिरुवा हो त्यो बिरुवालाई बचाउनु पर्छ र उसले हामीलाई फल पनि दियोस् र बिरुवा पनि बाँच्नुपर्छ भन्ने एउटा हामीभित्र त त्यो भावना हुन्छ किनभने हामीले चाहिँ जग्गाको बिरुवा हो त्यसलाई होइन माया हुन्छ है खालि भावनात्मक सम्बन्ध हुन्छ बिरुवासँग हाम्रो ठेकेदारको हातमा पुगेपछि ठेकेदारले नमाया हुन्छ उसलाई त खालि कसरी बढीभन्दा बढी मुनाफा त्यहाँबाट कमाउने है कसरी चाहिँ यही वर्ष बढीभन्दा बढी कमाऊ अर्को वर्ष यही वर्षको मुनाफाले 5 वर्षको पैसा किसानको दिन पाऊँ हामीलाई थाहै नहुने दबाईहरू उनीहरूलाई थाहा हुन्छ कसैले जरामा लाउँछ भन्छन् अब त्यो दबाईहरू विभिन्न खाली दबाई लगाएर चाहिँ आँप यस्तो फलाउँछन् अब जुन बगैँचा हामीले लिँदाखेरि हामी कहाँ हुँदाखेरि त्यस्तो कहिले फल्दैन थियो कि अहिले तपाईँको बगैँचाको जुन आँपको फलाइ एकदम फरक छ हाँगामा फलिदिन्छ क्या लटरममा तपाईँको चाहिँ जस्तो कटर जस्तो फलिदिन्छ तपाईँको पहिला चाहिँ हामीले फलाउँदाखेरि तपाईँको चाहिँ पातको छेउमा टुप्पामा फल्थ्यो नि अहिले तपाईँको चाहिँ पुरा चाहिँ अङ्गुर जस्तो फलाइदिन्छन् त्यसको परिणाम देख्छु बहुत धेरैभन्दा धेरै बगैँचाहरूको चाहिँ स्वरूप हेर्दाखेरि तपाईँको केही न केही अस्वस्थ जस्तो तपाईँको फुल्ने बेला त एकदम फक्रेको हुन्छ एकदम पुरै चाहिँ वैशाखको जस्तो मजाको हुन्छ ढकमक्क तर टिपिसकेपछि त्यो बगैँचा पुरा तपाईँको चाहिँ हुन्छ नि अब चाहिँ यो बगैँचाको आयु नभएको जस्तो लाग्छ क्या कसरी बढीभन्दा बढी नाफा कमाउने है किसानको चाहिँ लिएको दामभन्दा बढी कसरी हामी मुनाफा कमाउनेतिर मात्रै ठेकेदारहरूको ध्यान छ होइन यति आँप पनि नभएको भए त गाह्रो हुने रहेछ है गाह्रो कि बाबु कुरै नगर्नु यति दुःख धेरै दुःख उता इन्डियाको आउँथ्यो नि बाबु मकै है नाति यत्रो मकै आउँथ्यो त्यो पिनेर खानु पर्थ्यो बजे हो कि होइन भन्नु है काठमाडौँतिर पोखरातिर सबैले लाहानको आँप भनेर मिठो मानेर खाने आँप चाहिँ तपाईँहरूको आँप हो हाम्रै हो बाबु त्यो आँप 2 दाना खाइयो भने त्यो नास्ता चाहिँ ढुक्कै भयो कि त्यो मालदा आँप चाहिँ त्यो आँपको राजा मालदा खास लाहानको आँप भन्छन् लाहानमा त आँप फल्दैन बजारमा फल्दैन एउटा एरिया लिएको होला नि बजार चाहिँ भयो होइन बजार त्यहाँ लगेर चाहिँ 70 सिराको बजार भयो त्यहाँ लगेर बेच्ने ठाउँ भएको बेच्ने थलो व्यापारिक थलो भयो त्यो त्यसो हुँदाखेरि यहाँ लाहानको आँप भयो तर खास त अब त धनगढी नगरपालिकाको हो नि आँप जुन पनि चर्चा त्यसको चाहिँ हुनुपर्ने भइदियो लाहानको यो चाहिँ सिराको आँप भन्दा हुन्थ्यो के सिराको आँप भन्दाखेरि हामी दुःख हुँदैन थियो लाहानको आँप भन्थ्यो जहाँ लाभ आँपै फल्दैन आँपको भोटै छैन त्यहाँ पहिला चाहिँ लाहान बजारैमा ठुलो बगैँचा त्यहाँको जमिनदारहरूको चाहिँ थारूहरूको चाहिँ ठुल्ठुलो बगैँचामा आँप तर शहरीकरण सँगै बढेसँगै त्यो बगैँचा कुनै रहेन क्या त्यहाँ ए सम्झे खाना बिक्ता होला नगर हो 40-50 ए कति आम्बो बोरा लिएर सिटिरी ए 15-20 बोरा कि कति करेट 15-20 क्रेट ने मलाई सिटी रिक्सा रे है अनि कति भाडा पिन्नु होला किसान चाहिँ खाइमा 1000 तामुल खाइमा 500 दिल्ला होइन कस्तो निलो नाम छ ग्याम बजारसम्म बोरबन हो कति भाडा छ मलाई मुछडा ग्याम 50 रुपैयाँ क्रेट तिनी अनि कम्पनी ठै नि तिनी चाहिँ छुट्टी ताजी कम्पनी छुट्टी हो तिनी उहाँहरू पनि तामाङ हो होइन उहाँ राम है उहाँ विश्वकर्मा मेरो सम्धी मेरो काका ए तपाईहरु उहाँहरू पनि तामाङ बोल्दै हुनुहुन्छ त तपाईहरुसँग उहाँहरू बोल्नुहुन्छ राम्रो हामीभन्दा राति राम्रो बोल्नुहुन्छ कसरी सिक्नुभयो तपाईहरुले तामाङ बोल्न अब हजुर हामी यही हुर्केको बढेको
अब हामीहरू ज्यादातरमा अब कसैसँग पनि गाई गोरु चराउँदाखेरि पनि अब तामाङ भाषा नै बोल्ने आई खान्नेजी खाजी यस्तै कुराहरू। अनि चाडबाड यताउता पनि तपाईँहरूसँगै मिलेरै मनाउने हो? सबैजना यहाँ कोही यताउति छैन। लोसार मनाउने, देउसी खेल्ने, तिहारमा हैन? लोसार स्याजु आचार्य। अनि उहाँहरूको भाषा पनि तपाईँहरूलाई आउँछ? मजाले बोल्छौँ हामी, गीत गाउँछौँ मैथिलीमा हामी, मजाले राम्रो हुन्छ मैथिली। ए हो। ए म्याम एउटा यहाँको भाका चल्ती छ नि यो ठाउँको, यो भेगको। कस्तो भाका? सिराको तपाईँको चाहिँ भाका भन्दा पनि त्यो धुनै तपाईँको चाहिँ प्रायः रेडियोमा बस्छन् क्या। सम्झि गाइदिनुहोस् प्लिज, तपाईँ गाइदिनुहोस् त। काँसै काट्नु सान्नानी साई परे रानी भन् कापिनीले रुवायो मेरो मन। गाई गानै खोला बाडी आयो भगायो झिङ्गाटा सुनाना निर्माया। हातको चुरोटै खाँदा भगायो झिङ्गाटा भन्देऊ न सुल्टीलाई। कस्तो मिठो रहेछ नि त। यहाँको भरत लामाको यो सृजना हो है। गाई गानै खोला बाडी आयो भगायो झिङ्गाटा सुनाना निर्माया। तपाईँ चाहिँ को हो? हामी आम किन्ने व्यापारी। यही गाउँकै हो, फेरि यहीँ घर यहीँ हाम्रो धनगढी नपार्नमा। नौ चाहिँ धर्मनाथ यादव। किन्नु भएको छ? सबै किनेछु। कतिमा किन्नु भयो? मैले त 1 करोड 8 लाखको 3 जना पार्टनरमा किनेछु। अनि 1 करोड 8 लाखमा कति बगैँचा किन्नु भएको छ? त्यो त गिन्ती गरे छैन, बिघा अब कति हुन्छ त्यो त थाहा भयो। यो गाउँभरि टोटल तपाईँले किने हो कि तपाईँ जस्तो? होइन, हामी जस्तो 100 जना छ। हो र? तपाईँहरू जस्तो करोडको किन्ने 100 जना छ? 100 जना छ। कति आँप फल्दो रहेछ त यहाँ? आँप त थुप्रो फल्छ, तर आँपको फलाउन हामीहरू फलाउँछौँ, तर फाइदा पाउँदैन तिनीहरूबाट। हो र? भने यस्तो राम्रो आँपबाट नि फाइदा आउँदैन। 30 रुपियाँ केजी त हामीलाई आउँछ अहिले पैसा। अनि काठमाडौँमा मान्छेले किनेर खाँदा त 100 रुपियाँ हालिरहेको छ। खान्छ 100 रुपियाँ, हामीलाई यहाँ 30 रुपियाँ पाउँछ हामीहरू। हो र? त्यो पनि बेचेर गद्दीवालाहरूले त 6 महिना वर्ष दिन झुलाउँछ त। पुरै उधारो मात्रै हुन्छ? उधारो मात्र। यहाँबाट आम पठाउनु, अब उसको फेस देखेछ, मोबाइलमा मात्रै कुरा भएको छ, पठाउनु। हाल्नु के रे? आफै टाउकोमा लाग्दैन कहिलेकाहीँ? लाग्छ नि, अब के गर्ने। पोहोर मेरो नाकै फुटाइदियो, बाङ्गो छ नि अलिअलि। आफूले लागेर नाक बाङ्गो भयो? हल्का बाङ्गो देखिन्छ नि, आफूले लागेर। यो त डेन्जर रहेछ। काम त डेन्जर। झारा भाइ झारा। अनि यो टिप्नु पर्दैन किन? एकछिन दुध सुक्छ, यसको चोप हुन्छ नि, यो एकछिन आधी घन्टा 1 घन्टा हामी छोडिदिन्छौँ, यसमा छुँदैन। किन? त्यो चोपले बिग्रिन्छ आँप। अनि त्यो चोप सुकेपछि हामी उठाउँछौँ क्रेटमा। अनि आजै क्रेटमा हाल्ने? आजै हाल्ने। अनि कहाँ पठाउने? आजै पठाउने? काठमाडौँ पठाउने। यो आजै काठमाडौँ जान्छ? राति जान्छ। अनि यो तपाईँको कतिजना छन् त यसरी आँप झार्ने कामदार? आँप झार्ने 32 जना छ। 32 जनालाई तपाईँले सिजनमा काम दिनुहुन्छ? 32 जना मात्रै यो लेबर आँप झार्ने। फेरि प्याक गर्ने मान्छे बाहिरबाट मगाएको छु, इन्डियाबाट। किन यहाँको मान्छेले प्याक गर्न सक्दैन? सक्नु त सक्छ, तर भन्छ इन्डियन प्याकर राम्रो हुन्छ, तर प्याक गर्छ यिनीहरूले नै। नाउँ मात्रै इन्डियाको हो। अनि किन मगाउनु भएको त इन्डियाबाट? 2 ल्याएको छु, 4 अनि प्याक गराउँछु यिनीहरूसँग। नाउँ सबै लाउँछु इन्डियनले प्याक गरेको। अनि त्यस्तो थाहा हुँदै किन उताबाट मगाउनु पर्ने बाध्यता भयो नि? अब त्यहाँ भन्छ होइन इन्डियाको व्यापारी छ तपाईँसँग, त्यो प्याक गर्ने मान्छे प्याकर छ, अनि त झुटो बोल्नु पर्यो, के गर्ने। नाउलो त इन्डियाको प्याकर खोज्छ? किन? त्यो राम्रो लगाउँछ अरे, राम्रो काम गर्छ भनेर भन्छ। राम्रो लगाउने भने चाहिँ कसरी प्याक गर्नुपर्छ खास आँप? के कला चाहिन्छ त्यसमा? कला त केही छैन, हाम्रो नेपालीले नै राम्ररी लगाउँछ, तर नाउँले उनीहरू पहिलेदेखि काम गरेको, उनीहरूको नाउँ बाहिर चलिसकेछ। इन्डियन प्याकर राम्रो हुन्छ, अनि त्यही भएर हाम्रो नामको लागि मात्रै बोलाउने हामी इन्डियनलाई। प्याक गर्ने भने चाहिँ के हो खास?
प्याक गर्ने त्यो यहाँ टिपेर चुनेर सबै बिछेर त्यो फुटेहरू कुहेको बाहिर फ्यालिदिने राम्रो राम्रो आँप करेटमा राख्ने त्यही हो। अनि यो जो 22 जना आँप तोड्दै हुन्छ 32 जना उनीहरू चाहिँ यही गाउँको हो? यही गाउँको। ए अनि उनीहरूको कमाइ कति हुन्छ नि, कति पैसा दिनुपर्छ? हामी दिनको यिनीहरूको ज्याला 500 दिन्छु, खाना नास्ता सबै दिन्छु उनीहरूको। राम्रो कमाइ हो त्यो भने? कमाइ त राम्रै हुन्छ उनीहरूको, त हामीलाई घाटा छ के गर्ने, त्यही पैसा नपाएको। घाटा लागि यो काम चाहिँ किन गर्नु पर्यो नि तपाईँलाई? अब मैले विदेश गएको थिएँ, विदेशमा थुप्रो मेहनत गर्नु पर्यो, त्यहाँबाट मैले सोच राख्यो कि यहाँ पहिले इन्डियाको व्यापारीहरू आउँथ्यो, अनि मेरो विचारमा आयो कि इन्डियाको मान्छे आएर यहाँ कमाउँछ, हामी किन नकमाउन सक्छु भनेर विचार गरेको थिएँ, अनि गर्न थाल्यो। 7 वर्षदेखि गर्दै आएको। कुन देश जानुभएको थियो? कतार। त्यसपछि विदेश फर्केर जानु मन लागेन? मैले विचार गरेँ होइन यति किन दुःख गर्नु अरू देशमा आएर, म नेपालमै दुःख गर्छु। अनि दुःखले फल दिइरहेछ त तपाईँलाई? कुनै साल दिन्छ कुनै साल, यसपालि दिँदैन, यसपालि घाटा जान्छ हाम्रो। फल त फलै थियो तर त्यो टिकेन कि गर्मीले पानी परेन त्यति बेला। उत्पादन नै धेरै भयो? उत्पादन धेरै भएन यसपालि। भनेपछि फलको फल पाइएन? दाम पनि पाएन। हामी किन्ने बेलामा 50ले बिक्छ भनेर किनेको, अहिले हाम्रो 30मा बिकिरहेको छ। अनि जस्तो तपाईँहरूले यो फुलबारी यति समयलाई लिएँ भन्नुहुन्छ नि, त्यो चाहिँ कसरी लिने हो, कस्तो हुन्छ त्यसमा चाहिँ? हामी जमिनवालासँग एग्रिमेन्ट गर्छौँ 5 वर्ष 4 वर्षको। तपाईँको फुलबारी फलोस् या नफलोस् हामीले वर्षमा यति पैसा दिन्छौँ भनेर एग्रिमेन्ट गर्छौँ, कागजमै गर्छौँ। अनि यो स्याहार्ने जिम्मा चाहिँ कसको हुन्छ? बोट बिरुवा यसमा मलजल गर्ने हाम्रै हुन्छ, जोताइ कोराइ सबै हाम्रो हो, जोत खन जोत सबै हाम्रै हो। अनि के गर्नुपर्छ तपाईँहरूले चाहिँ? यहाँ हामीलाई अहिले आँप टिपेर त्यो हामी 2 पल्ट जोत्ने, यसलाई जोतेर खाद मल पोटास फोरेट जाइम यिनीहरू लगाउँछौँ गाछीको जरामा खनेर। अनि किसानहरूले के भन्दै हुनुहुन्थ्यो भने व्यापारीहरूले चाहिँ के मल हाल्न थाले, नौलो बोट सुक्न थाल्यो, मर्न थाल्यो भन्दै हुनुहुन्थ्यो। होइन हामी त के भन्छौँ, त्यो हामीले त चलाएको होइन, त्यो डिएपी हाल्छौँ, युरिया अलिक कम हाल्छौँ, डिएपी धेर हाल्छौँ, हामी त बनाएको त्यो होइन, त्यो हाम्रो नेपाल सरकारले न बनाएको हो। अब त्यो के बनाछ, खराब बनाछ कि राम्रो बनाछ त्यो त हामीलाई थाहा छैन। जे पाइन्छ जे दिन्छ त्यही हाल्ने हामी। त्यसको फाइदा बेफाइदा थाहा छैन। अनि तपाईँहरूलाई सरकारी मान्छे आएर यसो हाल्ने यसरी उब्जाउने भनेर सिकाउने तालिम दिने छैन? आफूले जे जाने त्यो गर्यो? प्राविधिकहरू आउँदैनन्? कोही आउँदैन। आउँछ त्यो ठुल्ठुलो नेताहरूको कहाँ जान्छ, त्यसकै घरमा अब के कुरा गर्छ गर्दैन हामीहरूलाई थाहा पनि हुँदैन। किसान भन्दा हामी धेर मेहनत गर्छौँ। किसानले त के जमिन किन्यो अब ठेक्कामा लगाइदियो, सबै जोत खन त हामी नै गर्ने हो। किसानलाई त के मतलब, अब आँप टिप्नुभन्दा 2 दिन पहिले पैसा पठाउनु, पैसा दिनु अनि आँप झार्नु भन्छ। हामी आम पठाएको पैसा आएको छैन, रातदेखि टेन्सनमै, सबै बिहान उठेर 7 लाख रुपियाँ बाँटेर आएको सबैको घरमा। आज पैसा आएको छैन, गद्दीमा नै पैसा। आज भन्छ 12 बजे पठाउँछु, फेरि भन्छ होइन आज भएन भोलि पठाउँछु, त्यस्तो पनि रहेछ। सबलाई पीडा रहेछ। किसानलाई नि पीडा, व्यापारीलाई नि पीडा। मैना के बच्चा सिल्होरी रे, दुगो जामुन गिरा, एक गो गिरा भई तुम्हार बौरे, दुगो पाकल गिरा। को चाहिँ राजा सलेजको होइन, अरुणा झुना भन्थ्यो, शीत बसन्त है, जङ्गली भाषा अल्लाह रुदल नाचहरू हुन्थ्यो, रातभरि चाहिँ हेर्थ्यौँ। त्यो बेला हामी पनि केटाकेटीमा हेर्थ्यौँ त्यो बेला। कस्तो मिठो। तपाईँलाई त यहाँको मिथिला भाषा संस्कृति सबै कुरामा कति भिज्नु भएको छ है तपाईँ पनि? हाम्रो रहनसहन हरेक कुरा, अब साथीसँगै होइन, हिँड्ने साथी, पढ्ने साथी, हरेक चिज उहाँहरूसँगै घुलमिल हुन्छ है, उहाँहरूसँगै उठबस हुने, उहाँहरूको संस्कारहरू पनि हामीले है, उहाँहरूको छठ हुन्छ होइन, उहाँहरूले जित्या मान्नुहुन्छ, उहाँहरूको पर्वहरूप्रति हाम्रो चाहिँ सदस्यता हुन्छ होइन, रहन्छ। बेला बेलामा यो पहाडे मधेसीको कुरा आउँदा त चित्त दुख्छ होला तपाईँलाई? त्यस्तो हुन्छ अब बिल्कुलै। यहाँ तपाईँको चाहिँ यहीँ प्रपर यहाँ चाहिँ यहाँको रैथाने मधेसी दाजुभाइहरूमा त्यो भावना हुँदैनन्, किनभने हामी यहाँको चाहिँ भूमिपुत्र हौँ। अब हामीलाई पनि त्यो खालको चाहिँ
अब चाहिँ यो पहाडी मधेसीको कुरा गर्दाखेरि हामीले कता कता एकदम चित्त दुख्छ। यदि मिलेर बसेको समुदाय समाजलाई हामी चाहिँ एकदम फाटो ल्याउने जुन प्रयत्नहरू हुन्छ बेला बेलामा त्यो एकदमै नराम्रो हुन्छ। अब यसको परिणाम तपाईँहरूले देख्नुभयो होला। तपाईँको चाहिँ पछिल्लो समय मधेस आन्दोलन भएदेखि जनकपुरमा धेरै मेरो आफन्तहरू पनि हुन्थ्यो, धेरै विस्थापित भए। नजिकको सहर लाहान बजारबाट पनि धेरै चाहिँ हाम्रो मुलका मान्छेहरू पहाडी मुलका चाहिँ दाजुभाइहरू त्यहाँबाट विस्थापित हुन बाध्य भए। अब अहिले परिणाम हेर्नु लाहान बजारको अवस्था हेर्नुहोस्। अब त्यहाँ तपाईँहरूलाई पनि हुर्काएको पढाएको आफूले नै हो? लगभग भनौँ न आफैले हो। तपाईँले चाहिँ के पढ्नुभयो, कति पढ्नुभयो? मैले ब्याचलर गरेको छु, डबल ब्याचलर भनौँ न, बिमिज पनि गरेको छु मैले। त्यो भने शास्त्रीय सङ्गीतमा ब्याचलर, प्रभाकर भन्छन्, सङ्गीतमा प्रभाकर गरेको छु। अनि सङ्गीतकै बाटो समात्न चाहिँ मन लागेन? काठमाडौँमा बसेँ सर, धेरै बसेँ काठमाडौँमा, धेरै हन्डरहरू खाएँ। अनि घर परिस्थिति बाजे एक्लो यहाँ घरमा, बा भिन्दै बजारमा, बाजेलाई सहारा चाहिएको बेला बाजे बिरामी भएपछि घर बस्नु पऱ्यो। म पछि अनि घरको जिम्मेवारी सम्हाल्दै त्यसरी बस्नु पऱ्यो। त्यो सङ्गीतको सपना चाहिँ छुट्यो? लगभग कहिलेकाहीँ बुझिन्छु त्यो कुराहरू, सम्झिन्छ, सुरु गरौँ जस्तो लाग्छ। फेरि अब यो उमेरमा फेरि के गर्ने अब जस्तो हुन्छ। छैन, अलिक निकै दूर छु, टाढा छ अहिले सपनासँग। बिचमा एउटा 2 वर्ष पहिला एरेन्ज भएको छ गीत, एकदम स्टुडियोमा तयारी छ, त्यो गाउन सकेको छुइनँ। काठमाडौँ जानै मन लाग्दैन। त्यो बेलाको दुःख सम्झिन्छु, काठमाडौँले दिएको दुःखहरू, घुमेर जानै मन लाग्दैन। काठमाडौँसँग एक खाले जेन तेन त्यहाँ पढाइ त पुरा गऱ्यो, ठिक नै गाह्रो। पछि सङ्गीत सिकेपछि काम त पाएँ नि, बोर्डिङ स्कुलमा म्युजिक टिचरको 10-12 हजारले खाने कि बस्ने बहुत गाह्रो, कठिन हुने। त्योभन्दा गाउँमा चाहिँ पनि सित्तैमा पाइने। यहाँ त धेरै कुरा सित्तैमा पाइन्छ नि गाउँमा त है। तपाईँको चाहिँ पैसा बाहेक सबै कुरा, पैसा बाहेक धेरै कुरा त हामी सित्तै पाउँछौँ गाउँमा त। ल काका आज मेरो चाहिँ तरकारी छैन, के छ तपाईँको घरमा? यहीँ खाएर जानु भन्छन्। फुपू के छ तपाईँको घर, के पाकेको छ? यही त खाउँ तिमी एक्लोलाई, के घट्यो र? यहाँ सजिलो, त्यो मन गाउँको मन छैन सहरमा। आँपको संसारमा सप्तरीको श्रीपुर गाउँले पनि नाम कमाउन थालिसकेको छ। हिराकुमारी चौधरीलाई सानो बगैँचाले पनि ठुलो खुसी दिएको छ। आँप लगाउनु हामीहरू पनि एउटा थियो त्रिपुराको त्यो काका ससुरा, अनि उसैले पहिलापल्ट ल्याउनु भएको थियो यसको बिरुवाहरू। वही कृषिको बिरुवाहरू यो पहिलापल्टको हो। अनि त्यहाँदेखि बिस्तारै बिस्तारै लगाउँदै गयो, मान्छेहरू कति सिक्न थाले। यस्तो गर्दाखेरि आम्दानी छ बढी भनेर सबैजना अहिले त 1200 बिघामा छ यो बगैँचा। यो गाउँमा मात्रै। त्यो नयाँ मान्छे, पुरानो मान्छे पनि यस्तो घुम्न जाँदाखेरि बगैँचामा अलमलमा परिन्छ। हराउँछ आँपको जङ्गलमा। हराउँछ, जङ्गलै छ त यहाँ त। बाप्रे जता हेऱ्यो त्यता जङ्गलै। अनि त यो गहना गुडिया केही लाउनु सक्दैन त यहाँ, एक्लै यस्तो हिँड्यो भने त लखाट छ नि। डरै हुन्छ है? डरै हुन्छ। त्यस्तो बाक्लो जङ्गल आँपको। हेर्नु न, कुन आँप हो यो? यो मालदा। कुन आँप मिठो हुन्छ? हामीहरू त अहिले सबैभन्दा मिठो त यही मालदा है, बम्बई, अनि दशहरी, अनि जर्दालु। तपाईँलाई कुन मनपर्छ आँप? 3 थो, एउटा जर्दालु, अनि यो दशहरी, अनि मालदा। जर्दालु भने चाहिँ के हुन्छ? ऊ हाम्रो जेठाजुको छ उतापट्टि, तर टिपेर बेचिसक्यो। बेचिसक्यो? तपाईँले चाहिँ बेच्नु भएको छैन यो आँपहरू? छैन अब। अनि यो चाहिँ तपाईँले ठेकदारलाई बेच्ने कि आफै बेच्ने? आफै बेच्ने। ए हो, ठेकदारलाई दिएको छैन यता? दिएको छैन। उनीहरू दिँदाखेरि कति दबाई छर्छ नि त। दबाई कति छर्नुहुन्छ। उसलाई त के फलको काम छ, पैसाको काम। कस्तो तानेर ल्याउँछ यसको त्यो फुल ल्याउँछ, अनि फराउँछ उनीहरू। अनि त्यही भएर हामीहरू त आफै बेच्छु, आफै गर्छु। बरु दुःखै गर्न परोस् न, 1-2 महिना त दुःख गर्नुपर्छ। अनि किसानहरूले भन्दैन त ठेकदारलाई औषधि नहाल भनेर? अब के गर्नु सर, अब यसो छ नि, हामीहरू त सानो सानो टुक्रा टुक्री चाहिँ त आफै बेच्न भ्याउँछ है। अनि उनीहरूको त ठुल्ठुलो 2 बिघा 3 बिघाको बगैँचा छ, कसैले सम्हाल्नु उनीहरूको? कसैको छोरा बाहिर छ, कसैको बुहारी बाहिर छ, अनि सम्हाल्नु पनि पर्यो नि त। अनि त्यही भएर त उनीहरू पहिला नै दिन्छ त्यो ठेकदारहरू। अनि पहिला आँपभन्दा पहिला चाहिँ के लाउने गरेको थियो त यहाँ? यहाँ त त्यो कोदो मरुवा थाहा छ? कोदो थाहा छ, हो। कोदो मरुवा मकै, अनि त्यो आँसु धान सबै रोप्थ्यो यहाँ।
दुःख थियो होला त्यो बेला दुःख थियो त कहाँ खानु पाए अहिले त कस्तो पानी नआए बेलामा पनि 2टा तरकारी दाल भात मासु खान्छ त्यो बेलामा त कस्तो दुःख थियो अहिले त मस्ती छ श्रीपुर गाउँमा हो श्रीपुर गाउँमा मस्ती छ अनि यहाँको आँप चाहिँ कहाँ जान्छ यहाँ फलेको श्रीपुरको आँप चाहिँ काठमाडौँ पनि जानुहुन्छ है अनि वीरगञ्ज यता विराटनगर पनि जानुहुन्छ तर श्रीपुरको नाम भनेर कति आँप बेच्छ नि त किन यहाँको आँप राम्रो हो त्यहाँ बजारमा गयो भने कहाँ घर हुनुहुन्छ श्रीपुर त्यसो भयो लिन्छु किन यता आँप राम्रो मिठो भएको खोइ त्यो यो अब हामीहरूको जग्गाको कारणले मिठो भएको छ कि त्यही होला तपाईले चाहिँ कसलाई बेच्नुहुन्छ आँप हैन यो त लाहानमै लगेर बेच्छु अनि कलकतिया आँप चाहिँ कलकतिया त घरै आउँछ उता इन्डियातिरको मोटरसाइकलवाला कति आउँछ यसको भाउमा यो बिक्छ अब ए हो र दुःख त गर्नु पर्यो नि 1-2 महिना जति है ओसार्नु पर्यो टिप्नु पर्यो लग्नु पर्यो त्यतिकै कुनै ठाउँमा गयो भने त त्यतिकै त पैसा आउँदैन नि दुःख गर्नु पहिला परिगयो नि त्यस्तै छ गर्मी त धेरै छ यहाँ त बगैँचामा छिर्यो भने झन् कति गर्मी हुन्छ बापरे अनि त्यहाँ बोकेर जाँदाखेरि आफ्नै बारीको त हो एउटा दिनु न बढी भनेर भन्नुहुन्छ कस्तो दुःख गरेर ल्याउनु पर्छ यहाँ र छाती टुटेर लगेर टाउकामा बोकेर लानु पर्छ दुःख हुँदैन त्यो हाम्रो छोरीको पनि आँप लाग्नु थियो सरहरू आजै फर्किनुहुन्छ कि त्यो हैन हामीलाई लाग्छ 4-5 दिन लाग्छ छोरी काठमाडौँमा हुनुहुन्छ के गर्नुहुन्छ 2टा छोरी छ उता काठमाडौँमा पढ्दै कि बिए गरेर एउटा पढ्दै छ एउटा नानी चाहिँ 8 को पसल पुलचोकमा गरेर बस्नु के को पसल रे 8 को त्यो गाडी सारीको नम्बर प्लेटहरु बनाउनु हुन्छ नि ए हो आकाश पुलको त्यो तल छ नि त्यो सगरमाथा हाट हाम्रो छोरी नै एड गर्नुहुन्छ छोरी चाहिँ दुईटै कस्तो राम्री छ नि कोही पनि भन्दैन चौधरीको बच्चा त्यसलाई अनि आँप ताप खानु न बरु टिप दिन्छु आँप त खाइसक्यौँ हामीले अघि पनि खाएको खाइछ जसले पनि आँप दिनु हुँदो रहेछ माया गरेर देख्ने बित्तिकै आँप खानुस् अनि खानु मात्रै भन्नुहुन्छ कसैलीलाई भन्नु हुँदैन कसैली नलाने त काठमाडौँमा त यस्तो कलकतिया आँपको पनि मालदा भनेर बेच्नुहुन्छ नि त उता कुन आँप हो भनेर सोध्नुहुन्छ त मालदा हो बम्बई हो भनेर बेच्नुहुन्छ हामीहरू त जान्छु नि काठमाडौँ छोरीकोमा कति बसेर आउँछु नि त अनि यस्तो हाम्रो छोरी त सबै थाहा पाएको छ यो कुन आँप हो भनेर अनि घाँटेर कति बेच्नुहुन्छ नि त मधेसियाहरू कसरी चिनिन्छ आँप चाहिँ त्यो त तपाईँहरूलाई चिन्नु पर्ने नि हेरेर कलकतिया आँप यस्तो हुन्छ भनेर हेर्दा त मालदा जस्तै छ त यो हैन त्यो मालदाको स्वादै अर्कै हुन्छ यसको बस्ना पनि कस्तो बेला हुन्छ यसको अलिक कडा बास्ना आउँदो रहेछ अनि त्यो दुध हुँदैन नि त्यो कति दिन पहिला नै टिपेर लानुहुन्छ यस्तो गरेर बास्नाले थाहा हुन्छ अनि हेर्दा पनि थाहा हुन्छ हेरेर किन त नथाहा हुन्छ यो नि कालो हुन्छ अनि त्यो मालदा चाहिँ अलि सेतो हुन्छ रातो हुन्छ कस्तो दुःख थियो नि त त्यति बेला कस्तो सोचेर खानु लाउनु मिल्थ्यो है नानीहरूलाई पढाउनु कस्तो गाह्रो थियो अहिले त त्यो केही नपुग्यो भने त्यही पनि स्ट्यान्डर्डले पालिराखेको छु पढाइराखेको छु बाबु नानीहरूलाई खुवाउनु पनि केही कम खुवाएको छैन हाम्रो पहिला त्यो जेठी छोरी छ नि अहिले काठमाडौँ यत्रो सानो थियो अनि जेठानीको छोरी कस्तो मान्छेहरू कतैबाट आउँदाखेरि त्यो कसैले यहाँ खाँदाखेरि यसो गरेर हेरेको हेरे अनि हाम्रो ससुराले हेर भने नि कस्तो माया लाग्यो नातिनीहरू यस्तो हेरेर अनि उसैले कहाँबाट ल्याएको थियो त्यो केर्सीले दिएको छ यो बोटहरू अनि त्यही भएर बढी भयो कलकतिया अनि 2टा बोट मात्रै भयो मालदा यो त कृषिको जो आयो त्यही रोप्यो हाम्रो ससुराहरू माइली उतै जेठीको त बिहे गरेर 14 वर्षको नातिनी छ
नातिनी त कति स्कुलै फर्स्ट ल्याएको छ नि उतातिर कुन स्कुलमा पढ्दैछ हाम्रो नातिनी उसको त स्कुलैबाट आउँछ सबै नलकटर जुकागोटी तागतको दबाई डट कपी झोला सबै आउँछ उतैबाट सब तगडा तगडा रहेछन् तपाईँको छोरी नातिनीहरू त जुत्ता चप्पल सबै आउँछ उता मौजा सोजा सबै उतैबाट 12 क्लाससम्म 3 पटक 4 पटक पठाउँछु म त छोरीको 1 कार्टुन 1 बोरा नातिनीको अनि त्यही जर्दालु आँप पठाइदिएको थिएँ अनि नातिनीले भन्थ्यो कुन प्रजातिको आँप हो मामु कस्तो अलगै खालको टेस्ट छ नि त कुन प्रजातिको आँप हो भनेर भन्यो हाम्रो नातिनी अनि आज फेरि हालिदिन्छु 2 पटक आज हालेर 2 पटक फेरि हाल्ने एउटै त नातिनी छ अहिले त के अब उनीहरू पाउँदैन जस्तो लाग्छ त्यत्रो पठाएर नि बेच्न पुग्छ किन नपुग्नु अब नहुने बेलामा त त्यही केही यस्तो दुःख छ भनेर छोरी पठाउनुहुन्छ पैसा छोरा जस्तो अनि दिएन भने मन मान्दैन भोलि पर्सि छोरा बुहारी हुन्छ कि दिन्छ कि दिँदैन के थाहा अहिले त मलाई केही छ नि त रोक्नु सबैभन्दा कान्छो छोरा छ 3टा छोरी अनि एउटा छोरा तर अहिले त त्यो कान्छीसँगै छ तर बेच्न सक्छु तर उनीहरू बिहे गरेर जाँदाखेरि म बेच्न सक्दिनँ जसैकै गरोस् छोरा बुहारी मलाई मतलब छैन अब त्यो सक्दैन हामी ढाकी बोक्नु अनि के गरी बोक्नु त